हिमालयन कलेज अफ म्यानेजमेन्ट कमल पोखरीले मलेसियामा अवस्थित इन्फ्रास्ट्रक्चर युनिभर्सिटी क्वालालामपुर आइयुकेएलको बिबिए एमबिए कार्यक्रम नेपालमा सञ्चालन गरिरहेको छ। गुणस्तरीय शिक्षाका लागि युनिभर्सिटीले नियमित रूपमा नियमन तथा तालिम गराउने उद्देश्यले युनिभर्सिटीका प्रतिनिधिहरू आई एक सेमिनारको आयोजना गरिएको छ। उक्त सेमिनारमा युनिभर्सिटीकी भाइस प्रेसिडेन्ट एसोसिएट प्रोफेसर डाक्टर क्रिस्टिनाटिन डेलले विद्यार्थीहरूलाई इन्फ्रास्ट्रक्चर युनिभर्सिटी क्वालालामपुरका विषयमा र शिक्षण पद्धतिका बारेमा जानकारी गराउनु भएको छ। त्यसै गरी सेन्टर फर पोस्ट ग्रेजुएट स्टडिजकी डाइरेक्टर एसोसिएट प्रोफेसर डाक्टर मनाल मोलसेन एबोर्डले विद्यार्थीहरूलाई पोस्ट ग्रेजुएट स्टडिजका बारेमा जानकारी गराउनु भएको थियो।